मेरो घर कहाँ हो? ए मेरो घर मुजीमा हो। ढोक्क नक्कली ला लाग्दैन के को लाज हो? छोटकरीमा भनेको नि मुस्ताङ्गी ला भने नि होइन। तपाईँ यति सुन्दर सुशील अनि जवान हुनुहुन्छ, तपाईँले उहाँमा के देख्नुभयो र बिहे गर्नुभयो? ए मैले मैले त एउटा उहाँको इन्कम अर्को चाहिँ दिन कम देखेर बिहे गरेको। प्रिय हाम्रो बिहेपछि आफ्नो लागि छुट्टै घर त माग्दिनौ नि है? म त्यस्तै केटी होइन, बरु तिम्रो बाह्र आमालाई छुट्टै घर बनाइदिउँला। ए बाबा हेरिस्यौ न, हाम्रो छोराले साह्रै पैसा उडाउन लाग्यो, जहाँ राखे पनि निकालेर खर्च गरिदिन्छ भने सालेको किताबमा राख्दैन, इक्जामसम्म भेट्नै सक्दैन। हेर्नु न बर्बाद भयो, हेर्नु न हेर्नु न कस्तो समस्या आइलाग्यो। के भयो तपाईँलाई? हेर्नु न मेरो तल गुप्त अङ्गमा मोबाइल अड्कियो भने, अनि अनि 4 दिनदेखि भाइब्रेसन मोडमा छ। ए हो चिन्ता नलिनुहोस्, म तपाईँको मोबाइल निकालिदिन्छु। होइन होइन डाक्टर साहब, डाक्टर साहब होइन होइन, निकाल्नु पर्दैन क्या, निकाल्नु पर्दैन, त्यो भाइब्रेसनले गर्दा मजा आइरहेछ, अब ब्याट्री सकिन लाग्यो होला, अब त्यो ब्याट्रीलाई कसरी चार्ज गर्ने, केही उपाय छ कि भनेर आएको म तपाईँ। के हो राम बिरारी दाई, पुरा टेन्सनमा देख्छु त, के हुनु नि? अब यो जापानिज रेडियो भनेर किनेर ले, रेडियो खोलेको त यो रेडियो नेपाल हो पो भन्छ क्या? ए बुहारी सुन त, बिहानै बिहानै मन्दिर जानु अघि नुहाएर जानु है, के नुहाएर जानु नि, ब्रस मात्रै गरेर जान्छ, अरू सबै फ्रेस छ। साहब 1 रुपियाँ दिनुहोस् न। ए तिमीलाई लाज लाग्दैन सडकमा उभिएर यसरी भिख माग्नलाई? अनि के तेरो 1 रुपियाँको लागि म अफिस खोलौँ त? आजको अत्यन्त जरुरी सूचना, वाइफ भनेको मोबाइल सेट, हस्बेन्ड भनेको सिम कार्ड, उनीहरू बिचको सम्बन्ध रिचार्ज कार्ड, छोरा भए इनकमिङ कल, छोरी भए आउट गोइङ कल, दुबई नभए मिस कल। ओके okay.